बिना बहिनीलाई। यहाँ बिना बहिनी जो अधिवक्ता पनि हुनुहुन्छ, तपाईहरू सबैजना यहाँसँग परिचित हुनुहुन्छ र यहाँ पनि अग्रसर भएर जनहितको निम्ति अगाडि आइदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि आज म फेरि उहाँलाई यहाँ आज तपाईहरू सामु पत्रकार सम्मेलनमा स्वागत पनि गराउन चाहन्छु। यही सन्दर्भमा आज फेरि 3 दिन पश्चात मात्रै तपाईहरू अगाडि आउनु हामी बाध्य भयौँ। एक दुईवटा कुरा जसको अब निचोडमा बिना बहिनीले तपाईहरूलाई यहाँनिर भनिसकेको छ भन्दाखेरि संस्कृत टिचर्स एडुकेसन पोलिसी, हाम्रो यहाँनिर विभिन्न एडक टिचर्सहरूको व्यथा, त्यहाँदेखिको लिएर बहिनीले भनि नै हाल्नुभयो, हिजोदेखिको हाम्रो सामाजिक सञ्जालमा एउटा समाचार भाइरल भइरहेको छ। मेरोमा पनि धेरै मेसेजहरू आयो यो विषय लिएर र यही विषय लिएर तपाईहरू अगाडि आज हामी आएको छौँ। सुरु गर्नुभन्दा अगाडि एउटा म मेरो भित्र मनको एउटा कुरा तपाईहरूलाई भन्न चाहन्छु। हाम्रो एउटा सानो सपना छ, त्यो सपनालाई पुरा गर्ने एउटा ठुलो सपना छ। हाम्रो एउटा सानो सपना छ अनि त्यो सपनालाई पुरा गर्नु लागि हाम्रो एउटा ठुलो सपना छ। यो भन्दै स्वास्थ्य र शिक्षा मान्छेको एउटा मूल चाहिने चिज हो। स्वास्थ्य र शिक्षा, स्वास्थ्यको म 2-4 दिन पछि कुरा गर्छु भन्दा आज शिक्षाको कुरा गरौँ। यो हाम्रो एउटा फन्डामेन्टल रिक्वायरमेन्ट हो। हाम्रो संविधानले पनि राइट टु एडुकेसन भनेर चाहिँ हाम्रो संविधानले पनि मौलिक अधिकारमा गाभिएको छ। आर्टिकल 21A, आर्टिकल 21A ले राइट टु एडुकेसन। यही सन्दर्भमा हाम्रो सपना के छ भन्दा चाहिँ हरेक नागरिकले, हरेक सिक्किमको नागरिकले एकै स्तरको एउटा एडुकेसन पाओस् भन्ने हाम्रो एउटा सपना छ। जहाँनिर मन्त्रीको छोरा, मन्त्रीको नानी छोरी अर्थात् मन्त्रीको कार्यालयमा एउटा भन्नु त एउटा सानो स्तरमा काम गर्ने कर्मचारीको छोरा छोरी नानीले पनि एउटै स्तरको शिक्षा पाउन् भन्ने हाम्रो एउटा सपना छ। यही सन्दर्भमा हामी के भन्नु चाहन्छौँ भनेर भन्दा चाहिँ अब शिक्षामा पनि सिक्किममा चाहिँ एउटा क्रान्तिकारी फैसलाहरू लिने एउटा बेला भएको छ। यही सन्दर्भमा हामीले 4-5 दिन अगाडि संस्कृत टिचर्सहरूको कुरा राख्यौँ। संस्कृत टिचर्सहरूलाई 1 तारिक अप्रेल 2020 देखिको लिएर उहाँहरूको सेवा निषोध गर्ने, हटाइने सरकारले फैसला गरेको थियो। तर हिजो मात्र हामीले समाचार पत्रिका अर्थात् संस्कृत टिचर्सहरूलाई पनि भेटेर हामीले के चाल पायौँ भन्दा सरकारले संस्कृत टिचर्सहरूको पूर्ण बहाली अगस्तदेखि गर्ने भएको छ भन्ने हामीले समाचार पायौँ। यो समाचार अहिले समाचार सीमितमा यो कुरा माने स्थगित छ, तर जे पनि छ हामी यो समाचारलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी यो समाचारलाई हामी स्वागत गर्छौँ। तर यो समाचार चाहिँ अब केवल पत्रिकाको माध्यमबाट मात्रै होइन, एउटा राम्रो प्रकारको नोटिफिकेसन निकालिएर कस्तो प्रकारले सेवा फेरि हालिने हो र विशेष गरी संस्कृत भनेको मैले भनि नै हालेँ। मेरो आजभन्दा 3 दिनको अगाडि मेरो प्रेस कन्फरेन्समा मदर ल्याङ्ग्वेज भनेर भनेको छु। यो सबैजनालाई सर्वविदित भएको कुरो हो र हामीले यो संस्कृत टिचर्सलाई पूर्ण बहाली मात्रै होइन, हामीले संस्कृत भाषालाई सिक्किममा अगाडि लोग्ने पनि हामीले प्रयत्न गर्नुपर्छ। अब सरकारले हामीले पत्रिकाको माध्यमबाट हामीले के चाल पायौँ भनेर भन्दा चाहिँ किन चाहिँ निकालिएको थियो, किन हटाइएको थियो संस्कृत टिचर्सलाई भन्दा चाहिँ यहाँ म न्युजपेपरबाट भन्दैछु। इट वाज इन्फर्म्ड दैट द सैलरीज हैड बीन स्टप्ड बाय द इंस्टीट्यूशन ड्यू टू नॉन फुलफिलमेंट अफ क्राइटेरिया सर्टन गाइडलाइन्स बाय द एडुकेशन डिपार्टमेंट गभर्मेंट अफ सिक्किम भन्दैछ। संस्कृत टिचर्सहरूलाई किन हटाइएको थियो भन्दा चाहिँ गभर्मेंट अफ सिक्किमले चाहिँ सर्टन गाइडलाइन्सहरूलाई पुरा गरेन भन्ने चाहिँ त्यो तर्क दिएर चाहिँ हटाइएको थियो भन्ने। अब यो कुराहरूबाट चाहिँ सरकार पनि चिन्तन गरेर चाहिँ यस्तो कुरोहरू दोहोऱ्याउनु हुँदैन भन्ने म सरकारलाई यो भन्न चाहन्छु।
यस्तो कुरोहरू दोहोऱ्याउनु हुँदैन। अब संस्कृतको जुन चाहिँ अब टिचर्सहरूलाई पुनः बहाली गरिरहेको छ, संस्कृत टिचर्सहरू मात्रै होइन, हामीले विशेष गरी सरकारी विद्यालयहरूतिर गभर्मेन्ट स्कुलहरूतिर चाहिँ एकाउन्टेबिलिटी हामीले राख्नुपर्छ। एकाउन्टेबिलिटी चाहे अधिकांश रूपले हेर्दाखेरि चाहिँ गरिब वर्गको छोराछोरीहरू चाहिँ सरकारी विद्यालयमा पढ्ने गर्छ र सरकारले पनि एडुकेसन पोलिसी ल्याउँदा अब नयाँ एडुकेसन बनाउनुपर्छ, एउटा क्रान्तिकारी डिसिजन लिनुपर्छ यो सन्दर्भमा। र संस्कृत टिचर्सको अब राम्रोसँगले, यसो होइन कि हरेक स्कुलमा चाहिँ संस्कृत टिचर्स होइन, तर कहाँनिर चाहिँ संस्कृत भाषाको उपयोग हुन्छ अर्थात् कहाँनिर चाहिँ त्यसको चाहिँ त्यो सिक्छन्, गभर्मेन्टले यो कुराहरूलाई हेरेर चाहिँ संस्कृत टिचर्सको पनि एउटा पोलिसी बनाउनुपर्छ। म साथैमा यो पनि भन्नु चाहन्छु, अघि मैले मेरो यो सुरुको वक्तव्यमा मैले भनि नै हालेँ, राइट टु एडुकेसन। राइट टु एडुकेसनको कुरा गर्दाखेरि संस्कृत भाषा मात्रै होइन, हरेक भाषा हाम्रो यहाँनिर के चलन छ भनेर भन्दा नेपाली भाषा भनौँ, यहाँनिर विभिन्न अन्य भाषाहरू भनौँ, हरेक भाषालाई हामीले माया गरेर यसको संरक्षण गर्नुपर्छ। तर साथैमा यो पनि तपाईँहरूको माझबाट म भन्नु चाहन्छु कि यो पनि एउटा तितो सत्य हो। मैले यो अलिकति यो अर्कोपट्टि म कुरा लान्छु। आजभन्दा मैले 2-4 साल अगाडि एकजना भाषा संस्कृतिपट्टि एउटा योद्धालाई मैले, एकजना ठुलो नेतालाई मैले सोधेको थिएँ, तपाईँले भाषाको त तपाईँले एकदमै अग्रज भएर तपाईँले एकदम भाषाप्रतिको तपाईँले एकदम ठुलो कुरा गर्नुहुन्छ, तर तपाईँले आफ्नै छोराछोरीहरूलाई चाहिँ तपाईँको भाषा सिकाउनु भएन भनेर भन्दा चाहिँ उहाँले भन्नुभयो, होइन आफ्नो छोराछोरीलाई त इङ्ग्लिस नै सिकाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। यो पनि एउटा सत्य, यो पनि एउटा तितो सत्य हो। हरेकजनाले ठुलो मानिसले, ठुलो पदमा बसेको मन्त्रीदेखिको लिएर ठुलो ब्युरोक्राट्सहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ अङ्ग्रेजीपट्टि लान्छ, तर अन्यलाई चाहिँ आफ्नो भाषा। मैले यो भन्नु चाहेको होइन कि भाषा सिक्नु हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि एउटा भाषादेखिको लिएर चाहिँ एउटा पोलिसी बनाएर चाहिँ कसरी संरक्षण गर्ने भनेर चाहिँ गभर्मेन्टले पोलिसी बनाउने म तपाईँहरूको माध्यमबाट गभर्मेन्टलाई अनुरोध गर्छु। र साथैमा अब यो संस्कृत टिचर्सहरूको त अहिले मोटामोटी अब कुराहरू यहाँनिर अहिले मिल्यो त होइन, अब अहिले कुरा अब माने हल भयो भन्ने हामी चाल पाउँछौँ। तर अर्कोतिर हामीले हेर्दाखेरि चाहिँ धेरैजना टिचर्सहरूको ल्याङ्ग्वेज टिचर्सहरूको म कुरा गर्छु, 172 जना ल्याङ्ग्वेज टिचर्सहरूको इक्जाम भएको थियो, तर सरकारले उहाँहरूको विषयमा अहिले त्यो इक्जाम जुन चाहिँ भएको थियो अहिले केही पहल गरेको छैन। म तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु कि जतिजना पनि टिचर्सहरूको यो जुन चाहिँ इक्जाम स्थगित गरेको छ अथवा के गरेको छ, यसमा सरकारले चाँडैभन्दा चाँडै फैसला गरिदिइहाल्ने चाहिँ म तपाईँहरूको माध्यमबाट अनुरोध गर्दछु। टिचर्सहरूबाट हामीलाई धेरैवटा मेसेज आउँदैछ र एडहक टिचर्सहरूको कतिजना मैले यहाँनिर हामीले मेसेज पायौँ कि एडहक टिचर्सहरूले धेरैजनाको चाहिँ रिन्यू भएको छैन अरे भन्ने हामीले त्यो कुरा चाल पाउँदैछौँ। र सरकारले पनि कतिजनाले स्यालेरी पाएको छैन, र सरकारले चाहिँ विशेष गरी हामीले यदि शिक्षालाई चाहिँ क्रान्तिकारी रूपमा चाहिँ सिक्किमलाई चाहिँ अगाडि लानु छ, एउटा धनाढ्यले जस्तो प्रकारको शिक्षा पाउँछन् त्यस्तै प्रकारले गरिबले पनि शिक्षा पाउनुपर्छ भनेर यदि सरकार चाहिँ यसमा चिन्तित छ भने चाहिँ यो शिक्षा विषयमा चाहिँ सरकारले एउटा क्रान्तिकारी फैसलाहरू लिनुपर्छ। र जतिजना पनि गुरुजनहरूलाई चाहिँ यसरी चाहिँ उहाँहरूलाई समस्या दिएर अथवा उहाँहरूलाई अन्यलमा राखेर चाहिँ हुँदैन। र सरकारले शिक्षा नीतिमा चाहिँ म अनुरोध गर्छु, किनकि शिक्षा हामी कसलाई दिन्छौँ त भन्दा हाम्रो भविष्यलाई दिन्छौँ, र हाम्रो भविष्य चाहिँ गएर अगाडि ग्लोबलाइजेसन युगमा प्रतिस्पर्धा गर्नुपर्नेछ र अगाडि बढ्नुपर्नेछ। र सरकारलाई चाहिँ जतिजना पनि शिक्षा अथवा शिक्षकहरूको जति पनि समस्या छ त्यो सबैजनालाई चाहिँ चाँडैभन्दा चाँडै हल गर्ने। र अझै हामीले के थप जानकारी पाएको छौँ भनेर भन्दा चाहिँ टिचर्सहरूको सिनियरिटी लिस्ट समेतमा सरकारकोमा छैन भन्ने पनि कुरा चाल पाउँदैछौँ। सिनियरिटी लिस्ट, कतिजना हेडमास्टर हुन्छ, कतिजना प्रिन्सिपल हुन्छ, जुनियरहरू गएर एकदम जोइन्ट डाइरेक्टर, डिप्टी डाइरेक्टर अथवा एसिस्टेन्ट डाइरेक्टरहरू हुन्छ भनेर यो कहीँ न कहीँ गएर चाहिँ कसै न कसैलाई चाहिँ अधिकांश रूपले हेर्दा चाहिँ यहाँनिर कति अन्याय भएको छ। र
सरकारले चाहिँ म यो अनुरोध गर्छु कि स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो मूल आधार हो, हामी अगाडि बढ्नु छ भन्दा चाहिँ, र सरकारले चाहिँ यो क्षेत्रमा चाहिँ धेरै र ठुलो क्रान्तिकारी काम गर्नुपर्नेछ। यो क्षेत्रमा सरकारले साँच्चै नै काम गरेछ भने हामी सरकारलाई हामी साथ दिनु लागि नै हामी तयार छौँ। आफ्नो तर्फबाट हामीले के आफ्नो सजेसन्सहरू हामी सरकारसँग पनि हामी राख्ने हामी तयार छौँ। र यति भन्दै हिजो मात्र कोभिडको समयमा सरकारले रुल्सहरू बनाएको छ। रुल्सहरू बाहिरबाट कसरी भित्र सिक्किममा पस्ने अथवा सिक्किमदेखिको बाहिर को जाने, कसरी जाने भन्ने चाहिँ रुल्सहरू बनाएको छ। र रुल्स तपाईँहरूको माध्यमबाट म यो भन्नु चाहन्छु कि हरेकजनालाई चाहिँ रुल्स बराबर लागू हुन्छ र बराबर हुनुपर्छ। संविधानले कसैलाई ठुलो र सानो भनेर छुट्याइएको छैन, छुट्याउँदैन संविधानले। सोसियल मिडियामा एउटा न्युज भाइरल भएको छ, त्यो न्युजलाई कटाक्ष गरेर सत्य हो भन्नु पनि हामीलाई छैन। तर कोभिडको बेलामा अहिले सबैजनाले कोभिडले गर्दाखेरि कहीँ न कहीँ गएर चाहिँ आर्थिक रूपले, व्यक्तिगत रूपले कसै न कसैलाई आहत भएको छ। हामी बाहिर जानु सकेको छैनौँ, बाहिरबाट हाम्रो मान्छेहरू भित्र आउनु सकेको छैन। सुनिता सुब्बा बहिनी अझ पनि सायद बाहिर सरकार, सुस्मिता सुब्बाको परिवार अझै पनि भित्र ल्याएको छ बाहिरलाई, हामीलाई थाहा छैन। तर हामीले के चाल पायौँ भन्दा चाहिँ हिजो यो फेसबुककोबाट यो एउटा अनभेरिफाइड न्युज छ अहिलेसँग चाहिँ जोरथाङमा एउटा परिवारमा दुःखद घटना घट्यो। परिवारको एकजना सदस्य स्वर्गवासी हुनुभयो र स्वर्गवासी परिवारलाई हामी यहाँबाट नमन गर्दछौँ र हामी तर्फबाट संवेदना प्रकट गर्छौँ। जोरथाङको एउटा परिवार र हिजो मात्र त्यो परिवारमा एउटा उहाँको फ्युनरल मलामी थियो अरे भनेर हामीले चाल पाउँदैछौँ। अझैसम्म त अरेमै छ। र त्यो फ्युनरलमा चाहिँ पाँचजना अरेमा छौँ है। म तपाईँहरूलाई स्पष्ट रूपले भन्न चाहन्छु किनकि अझै पनि अनभेरिफाइड छ। हामीले यसको खोज, यसको तथ्य हामी खोज्दैछौँ र 5 जना चाहिँ बाहिरबाट सिक्किममा भित्रियो भन्ने खालको कुरा चाल पाउँदैछ। र जोरथाङ पुलिसमा यो विषयमा प्राथमिकता पनि जिडी अथवा फर्स्ट इन्फर्मेसन रिपोर्ट पनि त्यहाँनिर फाइल भयो भन्ने पनि कुरा हामीले चाल पाउँदैछौँ। र हामीले थप अझै पनि हामीले के हाम्रोमा जानकारी आउँदैछ भन्दाखेरि चाहिँ ती 5 जना जो चाहिँ अब बाहिरबाट सिक्किममा भित्रिएको थिए उहाँहरूलाई क्वारेन्टिनमा राख्यो भन्ने पनि हाम्रोमा जानकारी आउँदैछ। हामीले यो तपाईँहरूलाई यो सत्य हो, यो तथ्य हो भनेर भन्नु चाहेको होइन, जानकारी आउँदैछ यस्तो कुराहरू। हजुर, क्वारेन्टिनमा राख्यो, अरेमा छौँ हामी, अरेमा छौँ। अब 1-2 दिनमा अब यो कुराको अब सत्य अब सबैजनाले यो भइहाल्छ। अब कुरा आउँछ अगर यो सत्य हो भने ती 5 जना हाम्रो परिवारमा पनि अब दुःख अथवा कुनै अब है घरमा मरौहरू परेको हुन्छ भन्दा हामी चाहिँ अहिले चाहिँ सेन्सिटिभ भएर होइन, हामी चाहिँ प्र्याक्टिकल भएर सोच्नुपर्छ। बाहिरबाट आउँदाखेरि यहाँनिर कोभिडको बिमारी अझै पनि सिक्किममा कम्युनिटीमा फैलेको छैन। त्यो क्वारेन्टिन सेन्टर अथवा हस्पिटल समेतमा सीमित छ। सरकारदेखिको लगायत सिक्किमे जनतालाई म यहाँनिर अभिवादन टक्राउन चाहन्छु कि हामीले अहिलेसँग रोक्नुमा सफल भएको छ। हामीले रुल्स एन्ड रेगुलेसन चाहिँ सरकारले बनायो भनेर हामीले मानेको होइन, यो जनहितको लागि हो भनेर सबैजनाले मानेका छौँ। तर हिजो जुन चाहिँ घटना घट्यो अरे भन्नेमा कुरा छ, 5 जना ती परिवारका हामीले चाल पाउँदाखेरि स्वर्गीय हिरालाल गुप्ताको निधन भएको थियो हिजो र स्वर्गीय हिरालाल गुप्ताको परिवार 5 जना चाहिँ सिक्किममा विदाउट रेजिस्ट्रेसन, विदाउट फर्मालिटी सिक्किममा कसरी चाहिँ भित्रियो भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठेको छ सिक्किमे समाजमा। मलाई यो तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु कि हुनु त अनभेरिफाइड कुराहरूमा हामी तपाईँलाई गरिदिउँ, तर करै लाग्दैछ किनकि हामीले यो कुरालाई अदेखा गर्न सक्दैनौँ। कसरी चाहिँ सिक्किम भित्रियो भन्ने कुराहरू आउँदैछ सोसियल मिडियामा। यहाँनिर सिक्किममा धेरै ठुला ब्युरोक्रेट अथवा पुलिस अफिसरहरूको नाम पनि उठ्दैछ।
उहाँहरूलाई हामी आक्षेप लाउनु, उहाँहरूलाई हामी आलोचना गर्नु पनि हामीलाई छैन। तर यो कुराको गहन खोजबिन चाहिँ हुनैपर्छ। र सरकारले, सिक्किम सरकारले यदि कोभिड विषय लिएर चाहिँ सिक्किम सरकार साँच्चै नै चिन्तित छन् भने चाहिँ यो कुराको चाहिँ गहन छानबिन होस्। र छानबिन पनि कहाँबाट हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर सिन्स द एलिगेसन इज मेड आउट अगेन्स्ट द पुलिस अफिसल्स रादर द हेड अफ द पुलिस और द हेड अफ द ब्युरोक्रेसी इन सिक्किम, यो कुराको जाँच पडताल चाहिँ एउटा सरकारले चाहिँ तुरन्तै भन्दा तुरन्तै छिटो चाहिँ जुडिसियल इन्क्वायरी भइहाल्नुपर्छ। जुडिसियल इन्क्वायरीको हामी माग राख्छौँ, किनकि यो कुरा चाहिँ सहज छैन। कसरी भित्र पस्यो, हामीले यो भित्र पसेको छैन, अहिलेसम्म चाहिँ यही अरेमा छौँ। यदि भित्र पसेको छ भने कसरी चाहिँ पस्यो, मल्ली पुलिसहरूले के गर्दै थियो, कसको पर्मिसनले पस्यो, अन्त आएर कोसँग चाहिँ उहाँहरूको कन्ट्याक्टहरू भएको छ। र अगर यो कुरा सत्य हो भने चाहिँ जतिजना पनि दोषी छन्, जतिजना पनि दोषी छन्, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ केही फरक नगरिकन कठोरभन्दा कठोर सजा पनि दिनुपर्छ भन्ने तपाईँहरूको माझबाट यो भन्न चाहन्छु। किनकि अहिले जुन चाहिँ स्थिति सिक्किममा भइरहेको छ, कोभिडले गर्दा हामीले पनि आर्थिक रूपले हाम्रो यहाँ डमाडोल भइसक्यो। हाम्रो यो जुन चाहिँ अब सामाजिक एउटा जुन चाहिँ हामीले यो सबै हाम्रो बिग्रेर गइसकेको भन्दा हामीले सहिरहेको छौँ। तर कतिपल्ट चाहिँ यहाँनिर रुल्स एन्ड रेगुलेसन्सको चाहिँ धज्या उडेको हामी देख्दैछौँ र यस्तो खबर उड्दैछ। र यो कुरा चाहिँ अब सिक्किमे जनताले कदापि सहजै प्रकारले स्वीकार्नेवाला छैन। र यति भन्दै यो जुन चाहिँ हिजोको हो हल्ला छ, हामीले एलिगेसन लाउनु खोजेको होइन, तर यसमा चाहिँ जुडिसियल इन्क्वायरी होस् भन्ने हामी यो भन्न चाहन्छौँ। र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरूकोबाट केही प्रश्न छ भने हामी जवाब दिने हामी